बुढेसकालमा तपाईलाई खाना तपाईको सन्तानले हैन बल्कि तपाईले दिएको संस्कारले दिनु पर्छ। त्यसैले आफ्ना सन्तानलाई राम्रो संस्कार दिनुहोस्। जीवनमा तपाईलाई जो मानिसहरू सफल बनेर हराउन सक्दैनन् उनीहरू तपाईलाई विफल बनाएर हराउने कोसिसमा लाग्ने गर्छन्। कष्ट र विपत्ति ती श्रेष्ठ गुरु हुन् जसले तपाईलाई परिपक्व बनाउने काम गर्छ र जो मानिसहरू यसलाई डटेर सामना गर्छन् अन्तिममा जित उनीहरूकै हुन्छ। त्यो मानिससँग कहिल्यै पनि प्रेम गर्ने भूल नगर्नु जसलाई तपाईँ हुनु र नहुनुमा कुनै मतलब हुँदैन। जबसम्म तपाईँले दौडने हिम्मत गर्नुहुन्न तबसम्म जित्ने सम्भावना जिरो हुन्छ। बुद्धिले पैसा कमाउन सकिन्छ तर पैसाले बुद्धि कमाउन सकिँदैन। निज मानिसले उपकार गर्ने मान्छेलाई पनि अहित गर्न छोड्दैन। असम्भव शब्द उनको लागि हो जो मनबाट कमजोर हुन्छन् किनकि मनबाट मजबुत हुनेहरू असम्भवलाई पनि सम्भव बनाउने हिम्मत गर्छन्। जो हाम्रो मनमा बस्ने गर्छन् ती मानिसहरू टाढा भएर पनि नजिक हुने गर्छन् तर जो हाम्रो मनमा बस्दैनन् ती मानिसहरू जति नै नजिक भए पनि टाढा हुने गर्छन्। धेरै लामो धागो र धेरै बोल्ने चित्रो कतै न कतै अल्झिने गर्छ। त्यसैले धागोलाई समेटेर बाँधिराख्नुहोस् र जिब्रोलाई आफ्नो काबुमा राख्नुहोस्। जीवनमा एउटै नियम छ कि लड्ने पनि तपाईँ आफै नै हो, हिम्मत गरेर उठ्ने पनि तपाईँ आफै नै हो र सम्हालिने पनि तपाईँ आफै नै हो। चाहिने जति सबै कुरा पाइने यो तपाईँको आमा बुबाको घर होइन, यो त जिन्दगी हो जहाँ एउटा कुरा पाउनको लागि अर्को कुरा गुमाउनु पर्ने हुन्छ। तपाईँको सबै कुरा आफ्नो साथीलाई भन्नुहोस् किनकि तपाईँको साथीको पनि साथी हुने गर्छन्। एक अर्काको बारेमा बोल्ने भन्दा एक अर्कासँग बोल्ने गर्नुहोस् तब मात्र सम्बन्ध सुध्रिनेछ। मात्र दुई लाइनमा मान्छेको सम्बन्धको व्याख्या हुन्छ। कोही सम्बन्ध छ त्यसैले चुप छन् र कोही चुप छन् त्यसैले सम्बन्ध छ। दुनियाँको सबैभन्दा राम्रो सङ्गत वृद्ध बुबा आमासँग बस्नु हो किनकि केही मिनटमै वर्षौँको अनुभवले भरिएको ज्ञान प्राप्त हुन्छ। जब मानिसको आँसु र मुस्कानै बनावटी भइसक्यो भने अब कसरी पत्ता लगाउने कि को सही र को गलत। बारम्बार कसैको लागि रुनुभन्दा बस एकचोटि हिम्मत गरेर उसलाई आफ्नो मनबाट निकालिदिनु राम्रो हुन्छ।